Hello everyone, welcome back to my channel. So आज चाहिँ हामी AutoCAD डिफरेंट टाइप्स अफ कोअर्डिनेट इनपुट मेथडहरु के रहेका छन् र त्यो मेथड्सहरुलाई कसरी युज गर्न सकिन्छ भन्ने टपिकमा कुरा गर्न गइरहेका छौं। सो नर्मली हामीसँग थ्री टाइप्स अफ कोअर्डिनेट इनपुट मेथडहरु हुने गर्छ AutoCAD मा जुन के रहेका छन् त भन्दा सबैभन्दा पहिला छ एब्सोल्युट कोअर्डिनेट सिस्टम, देन सेकेन्डमा छ रिलेटिभ कोअर्डिनेट सिस्टम र थर्डमा छ हामीसँग पोलर कोअर्डिनेट सिस्टम। ठीक छ। सो यो भिडियोमा चाहिँ हामी एब्सोल्युट कोअर्डिनेट सिस्टमको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौं। सो डाइरेक्टली न्युमेरिकलमा जानुभन्दा अगाडि चाहिँ पहिला एब्सोल्युट कोअर्डिनेट सिस्टम भनेको के हो भन्ने कुरा चाहिँ जानकारी लिइराखौं। सो एब्सोल्युट कोअर्डिनेट सिस्टम भनेको त्यस्तो कोअर्डिनेट सिस्टम हो जसमा चाहिँ हामीलाई एभ्री पोइन्ट को x, y भ्यालु के हुन्छ थाहा हुन्छ। केसको रिलेटिभ त भन्दा हामीलाई ओरिजिन दैट इज 0, 0 भन्ने पोइन्टको रेफरेन्समा चाहिँ यदि हामीलाई चाहिँ एभ्री पोइन्ट को चाहिँ x, y भ्यालु थाहा छ भने त्यतिबेला चाहिँ हामी के युज गर्ने गर्छौं त एब्सोल्युट कोअर्डिनेट सिस्टम चाहिँ युज गर्ने गर्छौं। ठीक छ। सो अब फर्दर यसमा अगाडि जाउँ। हामीसँग एउटा एक्जाम्पल मैले यहाँ ड्र गरेर राखेको छु। जस्तै मसँग एउटा रेक्टेंगल छ, ठीक छ, जसको लम्बाई चाहिँ 10 युनिट छ र जसको वाइड भनेको 5 युनिट छ र मलाई कुनै एउटा a भन्ने पोइन्टको स्टार्टिङ कोअर्डिनेट चाहिँ थाहा छ भने मैले के गर्नु पर्यो त भन्दा AutoCAD मा यो रेक्टेंगल चाहिँ एब्सोल्युट कोअर्डिनेट सिस्टमबाट ड्र गर्नको लागि पहिला मैले के गर्नुपर्ने हुन्छ त भन्दा एभ्री इन्डिभिजुअल पोइन्ट्स b, c, d भन्ने पोइन्ट्सको चाहिँ कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ। सो पहिला कोअर्डिनेट कसरी निकाल्ने भन्ने विषयमा जानकारी लिउँ है त। सो a भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ अहिले 5, 5 भनेर दिएको छ। यसलाई हामीले कुनै एउटा रेफरेन्स पोइन्ट भनेर मानेका छौं अहिलेलाई। सो मसँग एभ्री साइड्सको चाहिँ के थाहा छ, डाइमेन्सन थाहा छ भने मैले b, c, d भन्ने पोइन्ट्सको कोअर्डिनेट कसरी निकाल्ने त है त। सो अब b भन्ने पोइन्टको कुरा गर्दै गर्दा चाहिँ सो a भन्ने पोइन्टको ट्याक्क भर्टिकली माथि के छ त b भन्ने पोइन्ट छ। दैट मिन्स यो चाहिँ के छ त एउटै भर्टिकल लाइनमा पर्छ र जहिले पनि कुनै पनि दुईटा पोइन्टहरु एउटै भर्टिकल लाइनमा पर्छ भने त्यसको के हुन्छ त x कोअर्डिनेट अलवेज सेम हुन जान्छ र त्यसको y कोअर्डिनेट मात्र के हुन्छ चेन्ज हुन्छ। दैट्स व्हाई सो a भन्ने पोइन्टको x, y भ्यालु कति छ 5, 5 छ। सो x भ्यालु a भन्ने पोइन्टको जति थियो b भन्ने पोइन्टको पनि सेम नै हुने भयो। तर y भ्यालु चाहिँ के भयो त भन्दा अब a भन्ने पोइन्ट भन्दा b भन्ने पोइन्ट चाहिँ के छ त भर्टिकली अपवर्ड छ। दैट मिन्स हाम्रो साइन कन्भेन्सनले के भन्छ, यदि हामी डाउनबाट अप गइरहेका छौं भने जहिले पनि त्यसलाई के रिड गर्ने पोजिटिभ रिड गर्ने। सो अब a भन्ने पोइन्टको y कोअर्डिनेटमा मैले यो ab भन्ने लाइनको लम्बाई जुन चाहिँ 5 युनिट छ मैले जोडिसकेपछि के आउने भयो त मेरो b भन्ने पोइन्ट्सको y कोअर्डिनेट आउने भयो। सो जसको कारणले गर्दा मेरो b भन्ने पोइन्ट्सको ओभरअल कोअर्डिनेट त कति आयो त 5, 10 आयो है त। त्यस्तै गरी अब b बाट c भन्ने पोइन्ट्समा जाउँ। अब b भन्ने पोइन्टको तुलनामा c भन्ने पोइन्ट्स कुन डाइरेक्सनमा छ त राइट डाइरेक्सनमा छ। दैट मिन्स हामी अब लेफ्टदेखि राइट डाइरेक्सनमा गइरहेका छौं र लेफ्टदेखि राइट डाइरेक्सनमा जाँदा जहिले पनि साइन कन्भेन्सन के युज गर्ने भन्छ त हामीले त्यो डिस्टेन्सलाई पोजिटिभ रिड गर्नुपर्ने हुन्छ। सो अब b देखि c डाइरेक्सनमा जाँदै गर्दा यो दुईटा पोइन्ट्स के छ एउटै होरिजेन्टल लाइनमा पर्छ। सो एउटै होरिजेन्टल लाइनमा पर्ने बित्तिकै यसको y कोअर्डिनेट के हुन्छ सेम हुन्छ। दैट मिन्स हाम्रो b भन्ने पोइन्टको y कोअर्डिनेट कति थियो 10 थियो भने c भन्ने पोइन्टको कोअर्डिनेट पनि अहिले कति नै हुन्छ 10 नै हुन्छ। फरक चाहिँ के पर्यो त भन्दा अब यसको x कोअर्डिनेट चेन्ज हुन्छ। कतिले चेन्ज हुने भयो त 10 युनिटले चेन्ज हुने भयो। सो साइन के छ त हाम्रो लेफ्टदेखि राइट जाँदा पोजिटिभ हुन्छ भनिसकेपछि अब b भन्ने पोइन्टबाट c भन्ने पोइन्ट चाहिँ कति टाढा छ त 10 युनिट टाढा छ। सो त्यही भएर यसको x कोअर्डिनेटमा b भन्ने पोइन्टको x कोअर्डिनेटमा हामीले 10 युनिट जोडेपछि के आउने भयो त c भन्ने पोइन्टको चाहिँ x कोअर्डिनेट आउने भयो। जसको कारणले गर्दा चाहिँ c भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ कति आयो त अहिले 15, 10 भनेर आयो। सो त्यस्तै गरी अब d भन्ने पोइन्टको कोअर्डिनेट निकाल्नु पर्यो भने चाहिँ अब c भन्ने पोइन्टबाट d भन्ने पोइन्ट कता छ त भन्दा भर्टिकली डाउनवर्ड छ। दैट इज अब हामी चाहिँ अपदेखि डाउन डाइरेक्सनमा गइरहेका छौं भने डिस्टेन्सलाई के रिड गर्ने नेगेटिभ रिड गर्ने। तर यो डिस्टेन्स कस्तो डिस्टेन्स हो त भन्दा यो भर्टिकल डिस्टेन्स हो। ठीक छ। हामीले के भनेका थियौं अघि भन्दा यदि यो c र d भन्ने पोइन्ट अहिले के छ एउटै भर्टिकल लाइनमा पर्छ। सो एउटै भर्टिकल लाइनमा पर्ने बित्तिकै दुईटाको x कोअर्डिनेट के हुन्छ अलवेज सेम हुन्छ। सो c को x कोअर्डिनेट 15 थियो भने d को पनि 15 नै हुन्छ। तर अब यसको चेन्ज चाहिँ के हुने भयो त y कोअर्डिनेट चेन्ज हुने भयो। कतिले चेन्ज हुने भयो त 5 युनिट्सले। तर कुन डाइरेक्सनमा नेगेटिभ डाइरेक्सनमा, किन भन्दा हामी अपदेखि डाउन डाइरेक्सनमा आएको हुनाले चाहिँ अहिले यसको y कोअर्डिनेट चाहिँ नेगेटिभ 5 ले चेन्ज हुन जान्छ। जसको कारणले गर्दा 10 मा -5 गर्दा कति आयो त 5 आयो। सो d को कोअर्डिनेट कति आयो त 15, 5 आयो है त। सो अब यो हामीले निकालेको कोअर्डिनेट ठीक छ कि छैन भनेर एकचोटी चेक गर्न पनि सकिन्छ। त्यसको लागि के गर्ने त हामीले जुन a भन्ने पोइन्टको कोअर्डिनेटबाट b c d कोअर्डिनेट निकाल्यौं लास्टमा d भन्ने पोइन्टबाट
a को कोअर्डिनेट चाहिँ कति नै आउनु पर्यो त स्टार्टिङमा जति थियो त्यति आउनु पर्यो है त सो एकचोटी यसलाई चेक गरौँ सो d भन्ने पोइन्टको कोअर्डिनेट 15,5 छ र d भन्ने पोइन्ट भन्दा a भन्ने पोइन्ट कतापट्टि पर्छ त भन्दा हामीसँग राइट टु लेफ्ट पर्छ ठीक छ यो a भन्ने पोइन्ट कतापट्टि छ त d भन्ने पोइन्टको लेफ्ट डाइरेक्सनमा सो त्यही भएर डिस्टेन्स के रिड गर्ने नेगेटिभ रिड गर्ने अब एउटै होरिजेन्टल लाइनमा पर्ने बित्तिकै यो a, d भन्ने पोइन्टको भर्टिकल डिस्टेन्स सेम हुन्छ द्याट्स वाइ d भन्ने पोइन्टको भर्टिकल कोअर्डिनेट कति छ y कोअर्डिनेट 5 छ भने a भन्ने पोइन्टको पनि भर्टिकल कोअर्डिनेट 5 नै हुन्छ तर x कोअर्डिनेट चाहिँ कतिले चेन्ज हुन्छ -10 ले चेन्ज हुन्छ माइनस किन त भन्दा हामी राइटदेखि लेफ्ट आइरहेका छौँ राइटदेखि लेफ्ट आउँदै गर्दा डिस्टेन्स नेगेटिभले चेन्ज हुन्छ सो x को कोअर्डिनेट कति आउने भयो त 15 - 10 गर्दा चाहिँ x कोअर्डिनेट a को 5,5 नै आउने भयो है त x, y कोअर्डिनेट भनेपछि a को कोअर्डिनेट हामीले जति स्टार्टिङमा लिएका थियौँ एन्डिङमा पनि के नै आयो त्यति नै आयो भनेपछि हामीले गरेको क्याल्कुलेसन के छ अहिले ठिक छ है त सो अब यो फिगरलाई हामीले के गर्नु पर्यो त एब्सोल्युट कोअर्डिनेट सिस्टममा प्लट गर्नु पर्यो भने हामीसँग के हुन्छ डिफ्रेन्ट कोअर्डिनेट सिस्टमको सिन्ट्याक्स हुने गर्छ है त सो सिन्ट्याक्स के छ त भन्दा नर्मली एब्सोल्युट कोअर्डिनेट सिस्टम हामीले प्लट गर्न खोज्दै छौँ भने सिम्पली हामीले गर्ने के गर्छौँ त यसको सिन्ट्याक्स भनेको चाहिँ x, y भनेर चाहिँ हामीले कोअर्डिनेट इनपुट गर्ने गर्छौँ है त सो सबैभन्दा पहिला के गर्नु त यो जुन फिगर हामीले बनाएका छौँ यो फिगरलाई चाहिँ हामीले क्याडमा चाहिँ इम्पोर्ट गर्न खोजौँ सो कसरी इम्पोर्ट गर्ने त भन्दा अब मसँग एब्सोल्युट कोअर्डिनेट सिस्टम युज मैले गर्न खोज्दैछु भने मैले पहिला के थाहा पाउनु पर्यो त भन्दा बाई डिफल्ट मेरो क्याड सिस्टमले चाहिँ मैले दिएको कोअर्डिनेटलाई चाहिँ एब्सोल्युटमा रिड गरिरहेछ कि अरू कुनै युनिटमा रिड गरिरहेछ भन्ने कुरा थाहा पाउनु पर्यो सो त्यो मैले कसरी चेन्ज गर्न सक्छु त भन्दा मसँग dynpicooords भन्ने एउटा कमान्ड छ यो कमान्ड हालेर मैले चेक गरिसकेपछि यहाँ मसँग दुईटा अप्सन आउँछ नर्मली 0,1 भनेर भन्छ ठीक छ सो यो 0 भनेर अहिले डिफल्ट भ्यालु आइरहेको छ यसको मतलब चाहिँ के हो त भन्दा मैले सिम्पली यदि कुनै पोइन्टहरु इन्टर गर्छु क्याडमा भने यसले बाइ डिफल्ट नै भ्यालु कुन सिस्टममा रिड गरिरहेको हुन्छ 0 भन्ने बित्तिकै रिलेटिभ भनेर बुझ्नु पर्यो क्या है अब मैले यसलाई सिम्पली के गर्न सक्छु त 0 बाट 1 मा चेन्ज गर्दै भने के हुन्छ 1 भन्ने बित्तिकै अब क्याड सिस्टमले के रिड गर्छ त्यसलाई एब्सोल्युट कोअर्डिनेट सिस्टममा रिड गर्ने गर्छ ठीक छ सो मैले यसलाई इन्टर गर्दै अब इन्टर गरिसकेपछि अब मैले जति पनि कोअर्डिनेटहरु इनपुट गर्छु त्यो सबै केमा रिड भइरहेछ एब्सोल्युट कोअर्डिनेट सिस्टममा रिड भइरहेको छ सो सिम्पली मैले के गर्न सक्छु त अब मैले रेक्टेंगल बनाउनु पर्यो भने चाहिँ म सिम्पली केमा जान्छु लाइन कमान्ड इन्टर गर्छु लाइन कमान्ड इन्टर गरिसकेपछि अटोक्याडले मलाई फर्स्ट पोइन्ट माग्छ फर्स्ट पोइन्ट भन्छ मैले पोइन्ट इन्टर गर्दा के गर्नु पर्यो त x, y भ्यालु दिनु पर्यो अब x, y भ्यालु दिनु पर्यो भने सबैभन्दा पहिला a भन्ने पोइन्टको x, y भ्यालु कति छ 5,5 छ सो म सिम्पली के इन्टर गर्छु 5,5 इन्टर गर्छु इन्टर गरे मेरो फर्स्ट पोइन्ट आयो ठीक छ अब मेरो सेकेन्ड पोइन्ट चाहियो सेकेन्ड पोइन्टको कोअर्डिनेट कति छ 5,10 छ सो म सिम्पली के गर्छु त सेकेन्ड पोइन्टको लागि 5,10 भनेर इन्टर गर्छु यसले 5,10 रिड गर्यो त्यस्तै गरी मेरो c भन्ने पोइन्ट छ 15,10 छ यसलाई मैले कसरी दिन्छु त 15,10 भनेर रिड गर्छु र मेरो d भन्ने पोइन्ट कति छ त अहिले 15,5 छ सो d भन्ने पोइन्ट कति छ 15,5 छ यसरी इन्टर गरे भने मेरो d भन्ने पोइन्ट पनि आयो र फेरि हामी a मा गएर क्लोज गर्नुपर्ने हुन्छ सो a को कोअर्डिनेट चाहिँ हामीले इन्टर गरौँ a को कोअर्डिनेट कति छ त सो 5,5 इन्टर गरिसकेपछि मैले जुन ठाउँबाट स्टार्टिङ गरेको थिएँ यो चाहिँ मेरो के भयो त क्लोज भयो ठीक छ भनेपछि यसरी चाहिँ मैले एब्सोल्युट कोअर्डिनेट सिस्टम युज गरेर मैले के गर्न सक्छु त अब्जेक्टहरु ड्रा गर्न सक्छु अब यो बाहेक हामीसँग सेकेन्ड अप्सन पनि के हुन सक्छ त भन्दा सपोज मलाई के थाहा थिएन त भन्दा dynpi कोड्स भन्ने फंक्सन भनेको मैले कुन चाहिँ सिस्टम युज गरिरहेको छु भन्ने मलाई पहिले थाहा हुन्थेन भने मैले बाइ डिफल्ट नै के गरेर आउँथे त 0 भ्यालु युज गरेर आउँथे भन्नुको मतलब मेरो सिस्टमले आफै डेटा केमा रिड गरिरहेको हुन्थ्यो त यसले रिलेटिभ कोअर्डिनेट सिस्टममा युज गरेर आउँथ्यो अब त्यति बेला मैले एब्सोल्युटमा कसरी डेटा एन्ट्री गर्न सक्छु त भन्दा फेरि पनि म लाइन कमान्डमा जान्छु पहिलो पोइन्ट जहिले पनि स्पेसिफाई गर्दा x, y भ्यालु नै दिने जुन चाहिँ मेरो अहिले कति छ 5,5 छ ठीक छ तर अब मैले सेकेन्ड पोइन्ट चाहिँ के गर्नु पर्यो त बनाउनु पर्यो है सो मैले सेकेन्ड पोइन्ट बनाउनु पर्यो भने चाहिँ मैले के गर्न सक्छु त भन्दा अब अघि जस्तै गरी मैले x, y भ्यालु हानेको थिएँ अब मैले सिम्पली x, y भ्यालु हानेर यसले रिड गर्दैन अब मैले जति पनि x, y भ्यालु दिन्छु नि यसले बाइ डिफल्ट नै के गर्छ रिलेटिभ कोअर्डिनेट सिस्टममा रिड गर्छ भनेर मैले भनेको थिएँ किन भन्दा हाम्रो सिस्टमले अहिले डेटा केमा रिड गरिरहेछ रिलेटिभ कोअर्डिनेट सिस्टममा रिड गरिरहेछ सो त्यसलाई ब्रेक गर्नको लागि मैले के गर्न सक्छु त मैले सिम्पली के गर्छु त शिफ्ट 3 दाबे भने मसँग
ह्याज एक्टिभेट हुन्छ। ह्याज दाब्ने बित्तिकै अब मेरो डेटा अटोमेटिकली केमा जान्छ, रिलेटिभबाट एब्सोल्युट कोअर्डिनेट सिस्टममा जान्छ। ठिक छ। सो मेरो सेकेन्ड पोइन्टको कोअर्डिनेट कति थियो त अहिले? सेकेन्ड पोइन्टको कोअर्डिनेट कति छ हामीसँग? 5,10 छ। सो म सिम्पली के गर्छु त 5,10 भनेर यहाँनिर इन्ट्री गरिसकेपछि मेरो सेकेन्ड पोइन्ट त्यहीँनिर गएर क्लिक भइरहेछ। त्यस्तै गरी मेरो थर्ड पोइन्ट दिनु पऱ्यो भने मैले 15,10 दिनु पऱ्यो, तर नबिर्सिने कि मैले ह्याज चाहिँ अगाडि हान्नुपर्छ। ह्याज हानेर मैले 15,10 भन्ने डेटा इन्ट्री गरेँ भने मेरो थर्ड पोइन्टमा गएर क्लिक भयो। त्यस्तै गरी मेरो फोर्थ पोइन्ट छ 15,5 सिफ्ट, फेरि ह्याज हान्ने, अनि ह्याज हानिसकेपछि हामीसँग 15,5 छ। ठिक छ। 15,5 भनेपछि हाम्रो डी भन्ने पोइन्टमा आयो र लास्टको पोइन्ट चाहिँ कति हुनु पऱ्यो त? यो पोइन्ट चाहिँ डीबाट एमा आउँदाखेरि मैले 5,5 दिनु पऱ्यो, तर अगाडि चाहिँ मैले ह्याज इन्टर गर्नु पऱ्यो। सो 5,5 इन्टर गरिसकेपछि मेरो जुन पोइन्टबाट मैले स्टार्टिङ गरेको थिएँ त्यो पोइन्टमा गएर मेरो एन्ड भयो। ठिक छ। यो भनेको एब्सोल्युट कोअर्डिनेट सिस्टममै पनि हामीले कुनै एउटा जोमेट्रिक सेप बनाउनु पऱ्यो भने कसरी ड्र गर्न सकिन्छ भन्ने बारेमा हामीले दुईटा तरिका युज गरेका छौँ। जस्तै यदि हामीलाई सुरुमै हाम्रो क्याडले कुन सिस्टम युज गरिरहेछ भन्ने कुरा थाहा छ भने चाहिँ हामीले त्यसलाई चेन्ज गरेर सजिलो तरिकाले गर्न सक्छौँ। होइन मलाई थाहा छैन कसरी चेक गर्ने भन्ने कुरा थाहा छैन भने चाहिँ मैले सिम्पली के गर्न सक्छु त फर्स्ट पोइन्ट चाहिँ x, y भ्यालु दिएर सेकेन्ड पोइन्ट आफ्टरबाट चाहिँ के गर्न सक्छु त ह्यासट्याग हानेर मात्रै x, y भ्यालु के गर्नुपर्ने हुन्छ, रिड गराउनु पर्ने हुन्छ है त। सो यो दुईटा तरिकाबाट चाहिँ हामीले के गर्न सकिन्छ, एब्सोल्युट कोअर्डिनेट सिस्टममा चाहिँ जोमेट्रिकल सेपहरू चाहिँ ड्र गर्न सकिन्छ। आई होप तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। किप सपोर्टिङ। थ्याङ्क यू।